आज तपाईँको मिडिया मार्फत आम नागरिकलाई अघि तपाईँले डाटा ल्याउनु त्यो डाटा म छैन तथापि व्यक्ति टिकटक बन्द हुनुपर्छ भने भने पनि त्यो भनेको के हो भने अश्लीलता बन्द हुनुपर्छ भने हो लेखेको पत्रको बारेमा पनि उहाँलाई धेरै जानकारी मोबाइल दुई हजार तेइसमा पठाएको छ कसलाई सम्बोधन मिस्टर पुरुषोत्तम खनाल

आज सर्वोच्च अदालतमा दसवटा रिट निवेदन जसरी प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि बन्देज लगायो त्यसको विरुद्धमा दर्ता भएका छन् आगामी मङ्सिर चार गते अर्थात् सोमबार प्रारम्भिक सुनवाई हुँदैछ एकजना न्यायाधीशको इजलासमा दर्शकवृन्द यति बेला अधिवक्ताहरू लाइन लागेर रिट निवेदन किन दर्ता गरे कतिपय मिडियाहरू भन्दैछन् साठी प्रतिशतले स्वागत गरे त्यो तथ्याङ्क हाम्रो चाहिँ होइन है फेरि यो खालको अवस्था पनि छ सरकार भन्दैछ अश्लीलता बढ्यो उत्शृङ्खलता बढ्यो टिकटकले नजरअन्दाज गर्यो तर त्यस्तो होइन रहेछ दर्शकप्रेम देखाउने दाँत एउटा चपाउने दाँत अर्को रहेछ टिकटकसँग जब छलफल गरौँ अहिलेको वर्तमान सरकारले र जब त्यो छलफलपछि एउटा एमयु लगायतका केही कन्डिसनहरूमा त्यहाँ कुराकानीहरू भएको रहेछ त्यो छलफलहरूमा के के कुरा भयो त्यो पनि सबै पारदर्शी रूपमा बाहिर आएको रहेनछ दर्शकप्रेम त्यति मात्र होइन जब प्रचण्ड नेतृत्वको सरकारले दूरसञ्चार प्राधिकरणलाई टिकटकमा बन्देज लगाउने निर्णय गरेपछि जसरी बन्द गर्नको कर लागि पत्राचार गरियो त्यो त्यस पश्चात दूरसञ्चार प्राधिकरणले टिकटकमा पत्राचार गर्यो हामीले बन्द गऱ्यौँ भनेर त्यसपछि टिकटकले जुन पत्र पठाएको छ जवाफमा त्यसमा सबै कुराहरू लेखिएका छन् त्यो पत्र पनि आज अधिवक्ताहरूले साथैमा लिएर आउनु भएको छ त्यो पत्रमा के थियो टिकटकसँग नेपाल सरकारले के कस्ता कुरामा छलफल गरेको थियो अश्लीलतालाई नियमन गर्न नियन्त्रण गर्न टिकटक कतिसम्म ओके गरेको थियो यी कुराहरू चाहिँ चिटिङ भएको रहेछ दर्शक त्यसैले आज हामी टिकटकले पठाएको पत्रमा के के छ र पहिला नै यसलाई अश्लीलता यस्ता खालका अश्लीलता गतिविधि अश्लील गतिविधिलाई प्रोत्साहन गर्ने सामाजिक सञ्जाल मार्फत उत्सृङ्खलता गर्ने समाजलाई भड्काउने यस्तो गतिविधि गर्नेलाई अलरेडी कानुनी व्यवस्था छ त्यो कानुनको कहीँ कतै पनि परिपालना भएन त्यसलाई टेकेर कहीँ नियन्त्रण गर्ने कोसिस गरिएन भनियो अश्लीलता तर उद्देश्य अरू नै रहेछ त्यसैले दर्शकबिन आजको कार्यक्रममा हामीले अहिले भर्खरै मात्र सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेर आउनुभएका र त्यसमा बुबा छोरा नै रिट निवेदन त धेरै दर्ता गर्नुभएको छ सयजनाभन्दा बढी अधिवक्ताहरूले ओकालापनामा लिएर बहस पनि गर्दै हुन्छ बहस पहिरो गर्दै हुन्छ बुबा छोराले सँगै रिट निवेदन हालेका छन् अर्थात् दुईवटा जेनेरेसनले यो गलत हो भनेको छ यो पनि एउटा इक्जाम्पल हो त्यसैले गर्दाखेरि यति बेला हामीसँग दुईजना अधिवक्ताहरू हुनुहुन्छ जसले अहिले रिट निवेदन दर्ता गरेर आउनुभएको छ स्वतन्त्र कानुन व्यवसायी सङ्घले पनि रिट निवेदन दर्ता गरेको छ यति बेला हामीसँग अहिले स्टुडियोमा हुनुहुन्छ कमल प्रसाद पोखरेल अधिवक्ता र त्यस्तै गरी यज्ञमणि नेयोपाने दुवैजना अधिवक्ताहरू यति बेला स्टुडियोमा हुनुहुन्छ कमल प्रसाद पोखरेलका छोरा गौरव पोखरेल उहाँले पनि रिट निवेदन दिनुभएको छ बुबा छोराले नै त दर्शक पनि आज हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ टिकटकले पठाएको पत्रमा के थियो के कस्ता कुराहरूमा छलफलहरू भएका थिए र प्रचण्ड नेतृत्वको सरकारले के के ढाँट्यो कानुनी रूपमा के ढाँट्यो पब्लिकलाई के ढाँट्यो यो विषयमा हामी कुराकानी गर्नेछौँ यति बेला हामीसँग यज्ञमा न्यौपाने र कमल पोखरेल हुनुहुन्छ उहाँहरू दुवैजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँ दुवैजनाको कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद अब मैले कमलजीबाटै सुरुवात गरेँ यो टिकटकले एउटा उत्तेजित बनायो समाजमा विकृति प्रवेश गरायो भनेर अहिले जुन सरकारले तर्क दिएको छ स्वयं प्रधानमन्त्री प्रचण्डले बोलिरहनु भएको छ सा। यसरी समाजमा अश्लीलता फैल्याउनेलाई कारवाही गर्न सक्ने हामीसँग अलरेडी कानुनी प्रावधान व्यवस्था थियो कि थिएन यो खालको बन्देजलाई तपाईँहरूले कसरी हेर्नु भएको छ रिट निवेदन यहाँहरूले नी आज किन दर्ता गर्नुभयो धन्यवाद <coughs> <coughs> प्रश्नको लागि टिकटक जसरी सञ्चालनमा आयो यो लगात्तै दुई महिना चार महिना भएको होइन इस, यसको इतिहास वर्षको इतिहास छ नेपालमै प्रचलनमा आएको र मेरो बुझाइमा जसरी सरकारले सरकारको मन्त्री परिषदको बैठक अर्कै विषयमा बसेको थियो यसलाई बन्द गर्ने विषयमा बसेको बैठक पनि होइन कसले उठाएको छ त्यो कुरो क्याबिनेटभित्र एउटा विषयमा बसेको बैठकमा यो टिकटक कसरी प्रवेश पाएछ के जानकारी र त्यसको केही दिन अगाडिको कुनै पत्रिकाको सम्पादकीय अथवा चाहिँ त्यो हेऱ्यो भने पनि कुनै मिडियाले चाहिँ उक्साएको अथवा चाहिँ केही हुनसक्ला अथवा मेरो चाहिँ क्याबिनेटभित्रको पहुँच पनि नभएको र त्यो सूचना मैले प्राप्त नगरेको हुँदा अब कसले उठायो भन्नेमा म अनभिज्ञ छु र त्यसमा भएका जस्तो संविधानको धारा सत्रमा स्वतन्त्रताको हक छ उन्नाइसमा सञ्चारको उन्नाइसमा के भनेको छ भने कुनै पनि सोसल मिडिया होस् अथवा मिडियामा चाहिँ सम्प्रेषित समाचारको कारणले त्यसमा प्रसारण भएको समाचारको कारणले त्यो संस्था बन्द गरिने छैन र त्यसका सामग्रीहरू जफत गरिने छैन भनेर त्यसमा संविधानमै स्पष्ट व्यवस्था छ भने जसरी टिकटकमा समाजमा विशृङ्खलता ल्याउने चिजहरू प्रसारण भयो भने त्यो कुनै एउटा व्यक्तिले गरेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ नेपाल सरकारले चाहेको बखत नेपालकै टेरिटोरीमा छ भने यहीँबाट गर्न र उसलाई चाहिँ सम्पर्क गरेर अथवा चाहिँ नियन्त्रणमा लिएर कारवाही सक्छ र बाहिर छ भने पनि त्यो अनुसारले एउटा प्रक्रिया अपनाएर गर्न सक्छ र यो चाहिँ एउटा समाजमा शान्ति सुव्यवस्था अथवा चाहिँ उसलाई खल बिलायो भनेर नियन्त्रण गरेर अलरेडी हामीसँग कानुन छ अलरेडी हामीले नियमन गर्न सक्छौँ सकिन्छ चाहे हामी संविधानको कुरा गरौँ या हामीले चाहिँ अहिलेको यो मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको कुरा हजुर त्यो स्पष्ट व्यवस्था छ यति हुँदाहुँदै प्रचण्ड नेतृत्वको सरकार किन डरायो त टिकटकसँग अब यसमा किन डरायो भन्नुभन्दा पनि अब अब जुन हाम्रो बालेनले निर्वाचन जित्नुभयो उहाँले चाहिँ मेयरको जुन उम्मेदवार हुनुभयो र कसैले पनि उहाँले निर्वाचनमा चाहिँ त्यत्रो मत ल्याएर त्यसरी चाहिँ आउनुहुन्छ होला भन्ने कसैको अनुमान पनि थिएन उहाँले यी सामाजिक सञ्जालहरू टिकटक लगायतका सामाजिक सञ्जालको सदुपयोग गरेर र त्यही अनुसारले जनतासँग चाहिँ अहिलेको नेताहरू र गरेर जित्नुभयो दुर्गा प्रसादसँग डरायो अहिलेको सरकार अब मङ्सिर साथ गर्ने जुन कार्यक्रम छ हजुर जुन अभियान भनिएको छ नि महान अभियान कि के भनिएको छ भनेपछि दुर्गा प्रसादसँग डरले काँप्यो सरकार टिकटकमाथि प्रतिबन्ध लगायो कुनै व्यक्तिलाई इङ्गित गर्नुभन्दा पनि दुर्गा प्रसायले बोलिरहेछ नि त मसँग डरायो सरकार भनिरहेछ हजुर अब जुन यो सोसियल मिडिया भनेको त हामी त हुलाकबाट चिठी आदान प्रदान गर्ने उमेर समूहको त्यो ए एजबाट बिस्तारै बिस्तारै घुलमिल हुँदै अब अहिले चाहिँ नयाँ आएको प्रविधि पनि ब्यान्ड गर्ने अवस्थामा हाम्रो देश पुगिसकेको र ती विभिन्न कालखण्डहरू हामी पार गर्दै आएका हौँ होइन अब त्यसरी चाहिँ आएका जुन प्रविधिहरू छन् त्यसलाई Uh, होइन अत्यधिक है अप्टिमम चाहिँ युज चाहिँ राष्ट्रले गर्नुपर्ने हो र नागरिकलाई त्यो सुविधा दिनुपर्ने हो अब एउटा दुईवटा चारवटा उसृङ्खल घटना भए भन्दैमा यो चाहिँ बन्दै गर्नु बन्दै गर्नुपर्ने निर्णय त्यो पनि मन्त्री परिषदबाट हुने यो चाहिँ कदम चाहिँ कदापि भनेपछि यो कानुन सम्भव छैन भनेर तपाईँहरू रिट लिएर अदालत जानुभयो हजुर ठिक छ कमलजी म कमल कमलजी म फेरि आउँछु अब यो के तपाईँहरू त आज पुरै अधिवक्ताहरू लहरको एकदम लाइनमा बसी बसी रिट निवेदन दर्ता गराउनु नि प्रचण्ड सरकारको विरुद्धमा यो टिकटक बन्देज गर्नु हुँदैन भन्दै अनि गराउनै पर्यो नि तपाईँ त लाइनमै बस्नुभयो अरे त्यस्तो भिड थियो अरे है दसवटा त रिट निवेदन दर्ता भएको छ कुरा यसो छ लोकतन्त्रको सबैभन्दा सुन्दर र सबल पक्ष भनेको वाक् स्वतन्त्रता यो वाक स्वतन्त्रताको प्रयोग यो देशका मेन स्ट्रिम मिडियाहरू प्रयोग गर्ने प्रयोगकर्ता यो देश सञ्चालकहरू सयजनाले घुमी घुमी सञ्चालन गर्ने हो र उनीहरूका आफ्ना विचार र अभिव्यक्ति राख्ने हो आम नागरिकको सुसूचित हुने भुइँ मान्छेको सुसूचित हुने हक प्रत्यायोजन भनेको आज युट्युब फेसबुक टिकटक यिनीहरूले गरेका छन् व्यक्ति व्यक्तिको विचार त्यहाँबाट जाने हो सम्प्रेषण हुन्थ्यो सामाजिक सञ्जाल उहाँले भन्नुभयो नि बालेन हर्क गोपी हमालदेखि लिएर कैयौँ व्यक्तिहरू सामाजिक सञ्जालबाट प्रभावित भएर यो देशको आमूल परिवर्तनमा अगाडि बढिरहेका छन् यी यी पुराना राजनीतिक पार्टीहरूलाई यो बन्दै मन परेको थिएन नम्बर एक अस्ताउ त चाहियो नि त प्रधानमन्त्रीले त हिउँ चाहिएन अनि अश्लिलता मच्चायो भनेर टिकटकै बन्द गरिदिने टाउका जुम्रो पर्वत र घाँटी नि काटिदिने भने के हो संविधानको धारा उन्नाइस सय एकचोटि हेरौँ त हामीहरूले भोट दिएर बना पठाएकाले कसैले सामाजिक सञ्जालको दुरुपयोग गरेर विज्ञान प्रविधि सूचनाको दुरुपयोग गरेर गर गैर कानुनी कार्य गरौँ भने त्यसलाई दण्डित गर्न सक्नेछ नियमन गर्न सक्नेछ कानुन छ त्यो इन्स्टिट्युसनलाई चाहिँ गैर कानुनी ठहर गर्ने या त्यो इन्स्टिट्युसन हटाउने अधिकार यो देशको कसैलाई पनि छैन संहितामा पनि छ यो कुरा किन नआउने यो चाहिँ मुलुकी अपराध संहिताको दफा एक सय एक्काइसको एक दुई हेर्नुहोस् शारीरिक काम उत्तेजना बढाउने वा काम बासनामा आसक्त गराउने वा चरित्रहीन बनाउने कुनै अश्मिल किताब पर्चा रेख, रेखा रेखाचित्र चलचित्र तस्मिर रेकर्ड वा अरू कुनै वस्तु बनाउन मुद्रण गर्न प्रकाशन गर्न वा विद्युतीय सञ्चार माध्यमबाट प्रसा प्रचार प्रसार, प्रसार, प्रसार गर्न पाइँदैन अब सजाय सुन्नुहोस् उक्त दफा उपदफा एक बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई एक वर्षसम्म कैद र दस हजार रुपियाँसम्म जरिवाना वा दुवै हुन्छ त व्यवस्था पनि छ यसमा एक वर्ष कैद र दस हजार जरिवाना गरिदेऊ न कसैले उ फैलायो गैर कानुनी क्रिया गरौँ अश्मिलता प्रदर्शन गरौँ भने तिम्रै कानुन बमोजिम त्यो टिकटकको दोष के थियो टाउकाको दोस्त के थियो हातले टाउको नधोएका कारण फोहोर बनाएर तपाईँको चाहिँ टाउकामा जुम्रा पऱ्यो भने टाउको कपाल धो स्याम्फू प्रयोग गर पब्लिक खुसी छ गरी छिचर साठी खुसी छ पब्लिकको सेन्टिमेन्ट छ पब्लिकले यसको इम्प्याक्ट बुझिया छैन पब्लिकलाई के भ्रम फैलिएको छ भने टिकटकले अश्मिलता बढायो त्यसैले बन्द गरे नै भनेको छ पब्लिकलाई अस्मिलता चाहिए त छैन नि त त्यसैले ठिक भन्या हो गरे चाहिँ के हो भने अस्मिलताका नाममा नियमन नगरेको के हो भन्दा टिकटक बन्द गर्नु थियो अनि एउटा पोइन्टमा पुगेपछि यो अस्मिलता दियो है यसले भनेर बन्द गरिदिँदाखेरि कलुषित योजना सफल हुनेवाला थियो यिनीहरूको यसभित्र हेर्नुहोस् ठुलो राजनीति भूमण्डल छैन यसभित्र तपाईँलाई मैले अहिले भने धेरै त्यसमा नजाउँले नाम न सरकारले निर्णय कुनै अमुख दुर्गा परसाईका लागि होइन क्या यो आम नेपाली नागरिकको सुसूचित हुने हकलाई कायम गरिदियो भने कुनै पनि मुभमेन्ट तयार हुनसक्छ यो लोकतन्त्र चाहिँ को नाममा यिनीहरूले ब्रह्मलुट गरिरहेको थिए नि यसका विरुद्धमा नागरिक तयार हुन्छ भन्नका लागि हो तपाईँ एउटा व्यक्तिको नाम नलिउन ना कोही व्यक्ति फेरि टिकटक मेरा लागि बन्द गरिदियो भने आफ्नो हाइट बढाएको छ भने ती व्यक्तिको नाम नलिउ यो टिकटक बन्द भनेको कुनै व्यक्ति लक्षित होइन आम नागरिक लक्षित हो नागरिकको सुसूचित हुने हक लक्षित हो आम भुइँ मान्छेहरूले आफ्नो विचार अभिव्यक्ति राज्यका विरुद्धमा चाहिँ उतार्न थालिसकेपछि यो राज्य व्यवस्था डगमगाउन थाल्यो यिनीहरूको शासन सत्ता नटिक्ने अवस्थामा पुग्यो त्यसैले लोकतन्त्रमाथिको प्रार हो भनेपछि भनेपछि अरू सामाजिक सञ्जालका प्लेटफर्म पनि यसमा सक्सेस भन्नु यो सरकारले बन्द गर्न सक्छ सुन्नुहोस् स्टार्टिङ टम्बुला नम्बर वान भन्छ नि पहिलो सिम्पलबाट सुरु गर्ने टिकटक अस्मिलता भयो भनेर बन बन्द गर्दाखेरि यदि भोलि यसले वैधता प्राप्त गरौँ अनि फेसबुक बन्द गर्ने इमो बन्द गर्ने वाट्सएप बन्द गर्ने ट्विटर बन्द गर्ने अनि त्यस पछाडि गर्दै गर्दै यी तपाईँहरूको जस्ता चाहिँ तपाईँको सामाजिक सञ्जाल युट्युब तपाईँको विद्युतीय चाहिँ सामग्री सम्प्रेषण बन्द गर्ने अनि गर्दै गर्दै सूचना र सञ्चारको हकमा चाहिँ तपाईँको चाहिँ अधिपत्यता जमाउने त्यस पछाडि के गर्ने भन्दा यही पुरानै गोर्खापत्र यही पुरानै रेडियो नेपाल यही पुरानै तपाईँको चाहिँ समाचार पत्रलाई अगाडि बढाएर उनीहरूका आफ्ना विचार समाजमा फैलाउने नागरिकको विचार र सुसूचित हुने बन्द गरिदिने नागरिकको चाहिँ मनोरञ्जनको चिजलाई बन्द गर्ने यो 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 उद्देश्य नम्बर एक नम्बर दुई राजनैतिक रूपमा पनि के हो भने कतिपय विश्वमा चाइना इतरका कन्ट्रीहरू एक ठाउँमा भइरहेका अवस्थामा यिनीहरूले चाहिँ यो टिकटक बन्द हुनुभन्दा एक हप्ता अगाडिसम्म जाने आउने मोलाइजाको कुरा चलिरहेको थियो यी त कमिसनका खोर पनि हुन् का चाहिँ सञ्चालकहरूले नेपालमा कार्यक्रम गरेका थिए त्यो एउटा चिठीमा देखिन्छ हेर्नु टिकटकले लेखेको चिठीमा नेपालमा कार्यक्रम गरेको नेपालमा चाहिँ नियमनका लागि छलफल भएको नेपालका चाहिँ नागरिकहरूलाई सुसूचित हुने हकमा के के कुराको प्रतिबन्ध लगाउनुपर्छ उसले प्रस्ताव लिएर आएको थियो यो त अन्तर्राष्ट्रिय रूपमा पनि लुट लुट्न सकिन्छ कि भन्ने मानसिकतामा बसेका यो देशका शासक छन् यो टिकटकै मिडियाहरूले चाहिँ टिकटक बन्द भएकोलाई लगभग समर्थनकै लाइनमा न्युजहरू लेखिरहेका छन् भनेपछि त्यहाँ पनि आशंका छ त्यो त केही मिडिया बेन मिडियाका पनि केही यो राज्यसँग नजिक सम्बन्ध भएका मिडियाहरूको कुनै न कुनै कुणी स्वार्थ गाँसिया थियो होला त्यस कारणले उहाँहरूले लेख्नुभयो होला नागरिक स्तरको जम्मै एउटै आवाज के हो भन्दा टिकटकमा विकृति हुनु हुँदैन त्यसलाई राज्यले नियमन गर्नुपर्छ तर टिकटक जस्तो तपाईँको विज्ञान प्रविधि र सूचनाले आज संसारमा एउटा ग्लोबलाइजेसनको एउटा जमानामा ल्याएको प्रविधिको प्रयोग गर्ने अधिकार चाहिँ कुण्ठित गर्नु हुँदैन यो संविधान विरुद्ध हो यो कानुन विरुद्ध हो यो विधिको शासन विरुद्ध हो यो लोकतन्त्रको विरुद्ध हो यसले लोकतन्त्र खतरामा पर्छ भन्ने आम नागरिकको बुझाइ हुनुपर्छ र हुन्छ अब जस्तो कमलजी तपाईँका पनि परिवार घर परिवार त छ नि त अब टिकटक बनाउने पनि अहिले ठुलै जमात भइसकेको छ अहिले टिकटकमा बन्देज लगाएर यसरी तपाईँ रिट हाल्दै गर्दा घरमा कराउँदैनन् रिड भएको थियो किन बेकारमा रिट लिएर गएको भनेर तपाईँले आफ्नो परिवारको सदस्यले कराउँछन् कि कराउँदैन मे मेरो परिवारमा म छु र मेरो छोरा पनि कानुनकै विद्यार्थी हुन् जो यस रिटमा उनी पनि निवेदन उनले पनि यस विषयमा बुबा छोराले नै निवेदन ठोक्नु भयो हामी तिनजना बाबु छोरा संयुक्त मैले पिचा तोडेँ होला है बाबुको पुस्ता र छोराको पुस्ता भनेको दुईवटा फरक पुस्ता हो नि तर बाबुको मेन्टालिटी र छोराको मेन्टालिटी एकै ठाउँमा एक रहेछ एउटै रिटमा सही गरेर उहाँहरूले निवेदन दर्ता गर्नुभयो कि नियमन सहितको टिकटक र म चाहिँ सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुनै कारणले थाहा छ गलत हो तर सही भन्दै हिँड्न सक्ने मेरो नेचर पनि भएन त्यो स्कुलिङबाट म गाइडेड हो र अब घर परिवारकाले यसो भन्लान् कि छोराको पनि यहाँ नाम छ घर परिवारकाले यसो भन्ला यसो भन्लान् कि भन्नेमा त्यो चासोको विशेष छैन तर के भने हामी त विभिन्न संयन्त्रहरू र विभिन्न सुविधाहरू साइकलदेखि लिएर होइन अहिले जुन उपलब्ध हुँदै आएका साधनहरू छन् र मिडिया पनि एउटा नेपाल टेलिभिजन भन्ने हुन्थ्यो पहिला महाभारत आउँथ्यो है अँ इन्डियाबाट आउँथ्यो एन्टिना हल लाएर त्यो जमानाको त्यो टेक्नोलोजीबाट महाभारत लगायतका उहरू राम्रो हेरेको र यसमा यसमा यो अश्लीलता हो यसबाट अश्लीलता प्रसारण हुन्छ भन्ने मैले मान्दिनँ किन मान्दिनँ भने तपाईँ डब्लुडब्लु डब्लु डट हान्नुहोस् र तपाईँले हजारौँ अश्लील साइटहरू वेबसाइटमा भेट्नुहुन्छ खोइ त नेपाल सरकारले ती बन्द गरेका त्यसै गरी अर्को त्यो सिमिला उसको चाहिँ फेसबुकभित्रै त्यो रिल्स र के भन्ने आउँछ त्यहाँभित्र पनि हेर्दै जानुहोस् त्यो टिकटक टाइपकै भिडियोहरू हुन्छ त्यहाँ पनि अश्लील भिडियोहरू हुन्छ त्यसमा नियमन गरेको खोइ होइन त्यसलाई चाहिँ उ गर्न खोजे यस्तो खराब भयो भन्न सरकारले भन्न सक्या खोइ होइन अहिले त यो के हो भन्दाखेरि वास्तवमा यो चाहिँ यो चाहिँ यससँग राजनीति जोडिएर यसले चाहिँ राज्य सत्तालाई को राजनीतिक जुन व्यवस्था छ त्यो नै भोलि यो यो साधनको सदुपयोग गरेर चाहिँ जनता सुसूचित भए होइन जनताले चाहिँ एउटा क्रिएटिभ भए र यसको सदुपयोग गरेर एउटा हाम्रो जुन पुरानो राज्य सत्ताको साझेदारहरू छन् र प्रतिपक्षहरू छन् तिनीहरू एउटा पुरातनवादी पुरानो शैलीमा भए र अब यो टेक्नोलोजी प्रयोग गरेर जाँदाखेरि अब आसन्न निर्वाचनमा हाम्रो चाहिँ मत ए चौरासीमा पत्ता साफ हुन्छ भन्दै डराएन जनतालाई एउटा कुरा देखाएको छ चाहिँ चाहिँ अर्कै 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 छ छ छ नियत हो यसमा सरकारलाई मैले त्यतिखेर सही मान्थेँ यदि टिकटकमा त्यस्ता प्रकारका कुनै गतिविधि अश्लील प्रकारका अथवा चाहिँ राज्य व्यवस्थामा खलल पुर्याउने खालका गतिविधि आउँदाखेरि त्यो ती गतिविधि ल्याउनेलाई कारवाही गर्ने कानुन व्यवस्था र संवैधानिक व्यवस्था हुन्थेन भने बाध्य भएर सरकारले गरेकोमा त्यसलाई हामी ठिक भन्थ्यौँ ती व्यवस्था हुँदा हुँदै ती व्यवस्थालाई प्रयोगै नगरी कुनै पनि प्रकारले प्रयोग टेस्टै नगरी ठ्याक्कै चाहिँ बन्द गर्नु भनेको राजनीतिक दाउपेचमा सफलता पाउनको लागि सत्ता पक्षले अथवा सत्ता पक्षको प्रतिपक्ष समेतहरू जो जो छन् किन विरोध नगरे त समर्थन नै गरे बुझिन्छ नि त तिनीहरूको आफ्नो बागडोर चाहिँ सम्हालेर राख्न र बागडोर चाहिँ सुनिश्चित गर्नको लागि यो जनतामाथि गरिएको यो क्रुर कलम हो ए जनतामाथिको क्रुर कलमको रूपमा लिनुभयो तपाईँले हजुर जस्तो यो के भोट अब उहाँको त अब बुबा छोराले नै संयुक्त रूपमा रिडिमेदन हाल्नु भएको छ तपाईँको नि परिवार होला घरमा कराउँदैन नि यो के त्यो प्रश्नै भएन क्या घरमा कराउँछन् कराउँदैन न टोटालिटीमा लोकतन्त्रको एउटा पहिलो खम्बा भनेको सूचना प्रविधिको समुचित प्रयोग हो कि त्यसको माध्यम तपाईँको टिकटक हो टिकटकमा तपाईँको फोहरी कुरा सम्प्रेषण भयो भने त्यसलाई कारवाही गर्ने हो फेसबुकमा पनि भएका छन् तिनलाई कारवाही गर्ने हो युट्युबमा पनि हालेका छन् तिनलाई कारवाही गर्ने हो त्यही तपाईँको मेन स्ट्रिम मिडियामा नाम नभनौँ कुनै एउटा कार्यक्रममा जामा फुकालेर चाहिँ त्यो चाहिँ कमेडी प्रकृतिको थियो ट्राफिकले लाइसेन्स मागेको भन्नेमा लाइसेन्स दिँदा पहिले चाहिँ ती महिलाले शरीर हात देखाइदिन्छन् उसलाई हुँदैन दोस्रोमा तपाईँको चाहिँ शरीरको अर्को अङ्ग देखाइदिन्छु नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ जामा फुकालेर चाहिँ देखाइदिएर चाहिँ लड्या यस्तो खालको सम्प्रेषण भएको थियो क्या मैले मेन स्ट्रिम मिडियामा पनि त्यो मेन स्ट्रिम मिडियाको गल्ती कि त्यो प्रसारण गर्नेको गल्ती भन्दा त प्रसारण गर्ने जामा खोलेकै मेन स्ट्रिम मिडियामा आयो हो त इतिहासमा हेर्नुहोस् न त त्यतिखेर कारवाही भएन कारवाही त इन्स्टिच्युसनलाई कारवाही गर्ने कानुनै छैन संविधानले के बनाएको छ भने संस्थालाई चाहिँ कारवाही गरिदिनु दुईवटा चिज यो देशमा एउटा राजनीतिक पार्टी सञ्चालन गर्ने कुनै व्यक्ति खराब हो भने व्यक्तिलाई सजाय हुन्छ पार्टी निलम्बन गर्न पाइँदैन दोस्रो चाहिँ सञ्चार माध्यम कुनै पनि विद्युतीय या चाहिँ अरू सञ्चार माध्यम हो त्यो सञ्चालकले गलत गऱ्यो भने त्यसलाई सजाय हुन्छ बन्द हुँदैन संविधानले प्रत्याभूत गरेको हकको जो मौलिक हकमा लेखेको छ धारा उन्नाइसमा त्यो भनेको राज्यसँग खोसेर लिएको नागरिकका अधिकार हुन् त्यसलाई मौलिक अधिकार भन्छ भनेपछि राज्यसँग अझै म राज्यसँग खोसेर लिएका मौलिक अधिकारमा त्यो ग्यारेन्टी गरियो अझै अस्मिलता प्रदर्शन भयो भने सजाय गर्ने फौजदारी कानुन अश्मिलता प्रदर्शन भयो भने सजाय गर्ने हामीहरूको विद्युतीय कारोबार सम्बन्धी ऐन साइबर ल र त्यस्तो किसिमको का चाहिँ कार्य गलत कार्य गरियो भने हामी कहाँ दूरसञ्चार ऐन दुई हजार त्रिपन्न छ दूरसञ्चार ऐन दुई हजार त्रिपन्नको जुन दफा प्रयोग गरेर अहिले नियमन गर्न भनि जो बन्द गर्न भनिएको छ नि त्यसले कन्डिसन नम्बर एक सङ्कटकाल घोषणा भएका बेलामा चाहिँ कुनै पनि सञ्चार माध्यमलाई विद्युतीय सञ्चार माध्यमलाई आंशिक रूपमा त्यो पनि त्यो सञ्चार प्रसारण हुँदा समाजमा भ्रान्ति हुन्छ र अ अमन चयन बिग्रिन्छ भन्ने परिस्थिति भयो भने सर्टेन टाइमका लागि अर्थात् देशमा सङ्कटकालीन अवस्थामा प्रयोग गर्ने दफा छ त्योदेखि बाहेक कुनै पनि चाहिँ सञ्चार माध्यमका साधनहरू बन्देज गरिँदैन किन गरे कुन कानुनको कुन दफा प्रयोग गरेर गरेको मन्त्री परिषदले निर्णय गर्ने विषय भनेको संविधान कानुन विपरीत हुँदैन संविधान र कानुनको अधीनमा रहेर त्यसैले राज्यले भन्न सक्नुपर्छ कुन कानुन कुन संविधानको कुन धाराको अन्तर्गत गरे भन्दा त कुनै पनि छैन त्यसैले यो थाहा त प्रधानमन्त्री भएको थाहा भै भै यो भ्रम फैलियाको नि त नागरिक स्तरमा भ्रम किन बोलिरहनु भएको छ त त त बोल्छ नि नभएको छोडिदिनु न यो देशमा चाहिँ पाँच हजार मैले मार्दाखेरि पनि मैले जिम्मा लिन्छु भन्दाखेरि सजाय नहुने देशमा नागरिकको मूललाई सुसूचित हुने अधिकार किन राखिदिनु पर्यो यसले त यिनीहरूको त टाउको दुख्या छ यिनीहरू भनिरहेका छन् त हामी सम्झौताको दस्तावेज हो हामी लोकतन्त्र मान्य होइन भन्छौँ तपाईँले भनेकै पार्टीको कुरा गर्नु हुन्छ भने उनीहरूले यो चाहिँ कुरको टाउको देखाएर खसीको टाउको देखाएर भाडा मासु बेच्ने थलो हो तर हामी सम्झौता गर्नुपऱ्यो नोट अफ डिसिजन लेखेको भनेका छन् यिनीहरूको इच्छा त के छ भने यो देशमा सूचना प्रविधिको प्रयोगमा बन्द गराउने आफ्नो अटोक्रेसी लागू गर्ने यो देशमा चाहिँ आफू शासन सत्तामा पुग्ने दुई तिहाँ के भन्छ बहुमतले शासन सञ्चालन गर्ने भनेको लेखे पनि गणितीय रूपमा टाकटुको मिलाएर चाहिँ बत्ती सिट ल्याउनेले यो देश सधैँ ब्रह्मलुट गर्ने सिद्धान्तको मान्छेका आधारमा तपाईँले नाम किन लिनुहुन्छ उनीहरूको इच्छा भनेको नागरिक सुसूचित भयो भने तपाईँको अब त यो देशमा नागरिकले त यिनीहरूलाई टेर्दैन नि त अब यी पुराना पार्टीको त अवस्था अब यिनीहरूले मान्दैन नि त त्यो नमान्नका लागि एक व्यक्तिदेखि अर्को व्यक्तिसँग कम्युनिकेसनको सबैभन्दा राम्रो माध्यम आज टिकटक बन्यो अनि टिकटकलाई केही समयदेखि कारवाही गरेन यिनीहरूले त्यो नियोजित थियो कतिपय अश्मिल भिडियोहरू आयो होला त्यो आउने कुरामा प्रमोट गरे होला कतै आफ्नै पार्टीका मान्छेलाई निकालेर अस्मिलता प्रदर्शन गर्न लाएको हुनसक्छ होइन भने त्यो नेकपा माओवादीको कोही व्यक्ति महिलाको चाहिँ तपाईँको चाहिँ नग्नता प्रस्तुत भयो भनेर अगाडि सार्वजनिक हुने पार्टीले सजाय गरेन यो देशको कानुनमा उनी सजाय गरेन तर टिकटक बन्द गरिदियो भनेको कसैलाई प्रयोग गरेर यो अस्मिलताको अति भयो भन्ने अतिरञ्जित एकाचोटि देखाएर अर्कातिर चाहिँ तपाईँको टिकटक बन्द गर्ने र यसले स सूचना सञ्चारमाथिको हस्तक्षेपको प्रारम्भ गर्ने भन्नेको रणनैतिक योजना हो भन्ने हामीले बिर्सनुहुन्न है त्यसैले आज तपाईँको मार्फत आम नागरिकलाई अघि तपाईँले डाटा ल्याउनु त्यो डाटा म विश्वस्त छैन तथापि होइन व्यक्ति टिकटक बन्द हुनुपर्छ भने पनि त्यो भनेको के हो भने अस्मिलता बन्द हुनुपर्छ भने हो सामाजिक सञ्जाल बन्द हुनुपर्छ भने होइन अस्मिलता बन्द रोक्ने यो राज्यले हो किन नरोक्या यी कानुन त रहेछन् छैन भने कानुन बनाउने अधिकार छ संसदमा लानु नि अध्यादेश ल्याएर यो देशमा शासन गर्ने कानुन ल्याउन सक्ने अस्मिलता रोक्ने कानुन ल्याउन सकिँदैन त्यसैले दोहोऱ्याएर भन्छु प्रश्न अस्मिलताको होइन देखाउने दाँत अस्मिलता हो प्रश्न नागरिकको सुसूचित हुने हक विज्ञान प्रविधि र सूचनाको प्रयोग गर्ने हक र संविधानले प्रदत्त गरेको मौलिक हक कुण्ठित लगाउने गराउने विषय हो त्यसैले बाबु छोरा भन्नुहोस् या कसका परिवारमा को छन् भन्नुहोस् समाजमा सम्प्रेषण हुने हरेक साइडहरू के हुनुपर्छ भन्दा एउटा बाबु छोरो आमा परिवारका सबै सदस्य बसेर हेर्न मिल्ने हुनुपर्छ फिल्म बनाउँदा पनि हामीले भनिरहेका छौँ अस्मिलता प्रदर्शन गरेर फिल्म नबनाऊ भन्छौँ कमेडीमा पनि यौनताका कुरालाई बढी जोडेर परिवार बसेर हेर्न न नहुने नबनाऊ भन्छौँ सामाजिक सञ्जालमा पनि यौन यौनका कुरा गर्दाखेरि चाहिँ समाजमै भड्किने एउटा बाबु छोरा आमा परिवार परिवारबिच बस्दाखेरिको चाहिँ असमञ्जस्यता हुने किसिमको नबनाऊ भन्छौँ यो एउटा टिकटकलाई मात्रै होइन त्यसैले हामी कानुन व्यवसायको चासो र भरोसाको विषय के हो भने हामी कानुन व्यवसायको व्यवसाय र अदालतको स्वतन्त्रता पनि कहीँ न कहीँ प्रेस स्वतन्त्र जोडिएको छ प्रेसलाई आज हस्तक्षेप गरियो भने भोलि जुडिसियरीलाई हस्तक्षेप हुन्छ भोलि जुडिसियरीलाई हस्तक्षेप हो भने त्यसको आवाज उठाउने अर्को ठाउँ हुँदैन नागरिक अधिकार यसरी कुण्ठित हुँदै गयो भने हामी कहाँ पुग्छौँ भन्दा कहीँ न कोही यो देशका शासकहरूले यो देशलाई खालि पष्टगमनमा लगाएका उदाहरणहरू थुप्रै छन् हेर्नुहोस् पन्ध्र साल पछाडि सत्र साल नआएको होइन त्यसो भएका कारण यो नियोजित छ यो चाहिँ यो परिचालित कुरा हो त्यसैले यो अश्मिलताको अन्त्यका लागि गरिएको हुँदै होइन अश्लीलता प्रदर्शन गर्ने अरू साइडहरू पनि त्यत्तिकै छन् त्यसैले देखाउने दाँत र खा चाहिँ खाने दाँतमा फरक छ त्यसैले यो विषय लिएर अदालत लगाउँ ठिक छ अब जस्तो आज दसवटा जति त रिट निवेदन नै दर्ता भएको छ रिट निवेदन नै परेको छ अब त्यहाँ थुप्रैजना अधिवक्ताहरू हुनुहुन्छ तपाईँहरू सबै अधिवक्ताहरू यो टिकटक माथि जुन बन्देज लगाउने सरकारको निर्णय छ नि यसको विरुद्धमा तपाईँहरू सबै अधिवक्ताहरू एकै ठाउँमा हो अझै एउटा कुरा हो टिकटकलाई आजसम्म यो राज्यले उदण्ड रूपमा छोडिदिएकालाई नियमन गर्नु र कानुन बमोजिम सञ्चालन गर्ने कुराको प्रत्याभूत गर्ने भन्ने कुरामा दसवटा रिट निवेदन त्यसभित्र भएका थुप्रो रिट निवेदक र एउटा रिट निवेदकमा जस्तो स्वतन्त्र कानुन व्यवसाय मञ्चकै तर्फबाट चालिसदेखि पचासजना कम्तीमा कानुन व्यवसायहरूले बहस पहिरो गर्नुहुन्छ यी सबैको एउटा कतिजना हामी अहिले त हामीले चाहिँ रिट निवेदन दर्ता गरे पनि नहुँदाखेरिजनाको ओकालतनामा पर्छ ल लिजना अधिवक्ताको पर्दैछ यो त एउटा निवेदनको कसको कतिजनाले बहस पैरवी गर्न जाने भन्ने कुरा हो एज ए होल टोटलमा चाहिँ यो संविधान बचाउनका लागि हो क्या यो क्रिया भनेको यो विधिको शासन जोगाउनका लागि हो लोकतन्त्र लोकतन्त्रमाथिको खेलवाड रोक्नका लागि हो के जो दोगी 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 सा, सा, यो सयजना अधिवक्ताहरूले बहस पैरवी गर्दै हुन्छ गर्दैछ ओकलमा लिएर हुन्छ किन दसवटा जस्तो प्रारम्भिक सुनवाई भनेको के हो एकल न्यायाधीशको इजलासमा सुनवाई हुँदैछ यो के हो यो चार गते हाम्रो नियम बमोजिम दैनिक तथा दैनिक पेशी सूचीमा चढ्दा सिङ्गल बेन्चमा जान्छ अन्तरिम आदेश जारी गर्ने कि नजार्ने अन्तरिम आदेश भनेको यथास्थितिमा राख्ने कि नराख्ने राख्दाखेरि पनि कन्डिसन सहितको राख्ने कि नराख्ने भन्ने हो त्यस दिनै त्यसले चाहिँ लार्जर बेन्चमा पठाउन सक्छ अन्तरिम आदेश गर्न पनि सक्छ चाहिँ विपक्षी झिकाउँजेलसम्मको लागि अन्तरिम गर्न पनि सक्छ यो अदालतको अधिकार हुन्छ भनेपछि सोमबार तपाईँ बहसको लागि तयारीमा हुनुहुन्छ हजुर आगामी सोमबार एकल इजलासमा हजुर के तयारी गरिरहनु भएको छ तयारी त अब यिनै विषयहरू हामी उठाउने हो होइन र जसरी अहिलेको परिप्रेक्षमा न्यायालयबाट एउटा माइल्ड स्टोन टाइपका डिसिजनहरू भइरहेका छन् र यसमा पनि त्यही प्रकारको आदेश हुनेछ र सोमबारदेखि पछि चाहिँ फेरि नेपाली जनताले टिकटकबाट चाहिँ एउटा ज्ञान लिनेदेखि लिएर सुसूचित हुने हक चाहिँ न्यायालयले स्थापित गर्नेछ

नेपाल टेलिकम्युनिकेसन अथोरिटी काठमाडौँ नेपाल भनेर mm -hmm. सब्जेक्टमा ब्यान अन टिकटक इन नेपाल भनेर कसले पठाउनुभएको छ भन्दाखेरि फेडियस मोटाकिन भन्ने हेड अफ पब्लिक पोलिसी एन्ड गभर्मेन्ट रिलेसन्स साउथ एसिया भनेर चाहिँ पत्राचार भएको छ टिकटकले डाइरेक्ट टिकटक तपाईँको पत्र हेरौँ टिकटकले लेखेको यसमा उसले गरेका प्रयत्न पनि सबै कुरा नेपाल कुरासँग जति गर्नु अहिले धेरै कुरा हामीले चिटिङ गरिरहेको छ यसमा पुरै डिटेल सरकारले सा। उहाँहरूले के के भन्नुभएको छ दर्शक यो नेपाल सरकारले प्रचण्ड नेतृत्वको सरकारले चाहिँ टिकटकमाथि बन्देज लगाएपछि टिकटकले औपचारिक रूपमा दूरसञ्चार प्राधिकरणका चियर पर्सनलाई चाहिँ पठाएको एउटा पत्र रहेछ जुन यति बेला हामीलाई अधिवक्ता कमल प्रसाद पोखरेलले चाहिँ उहाँको मोबाइलबाट हामीले देखाइरहनु भएको छ र अहिलेको वर्तमान सरकारले कतिपय कुराहरू चाहिँ पब्लिक समक्ष ढाँटेको देखियो यो पत्र हेर्नु यसमा चाहिँ टिकटकलाई व्यवस्थित र मर्यादित रूपमा चलाउने र त्यो सम्बन्धी अवेरनेस प्रोग्रामहरू पनि गर्ने भनेर एउटा एमओयु गरेको छ एक दुई नम्बर लाखौँको सङ्ख्यामा ती अश्लील प्रकारका अथवा चाहिँ जुन नेपाल सरकारको राज्य व्यवस्था लाई खलबल पुर्याउने प्रकृतिका ती भिडियोहरू डिलिट गरेको छ यो पत्रमा त्यो कुरा सबै उल्लेख छ उल्लेख छ अनि अर्को सँगसँगै करको दायरामा आएन भन्ने कुरोमा नेपाल सरकारको अन्तर्राष्ट्रिय कार्यालयमा ऊ चाहिँ करको दायरामा पनि आइसकेको छ र यसको अरू फरक कुरो यसमा चाहिँ जस्तो चाइल्डहरूको हकमा पनि यसमा त उल्लेख गरेको छैन तर चाइल्डको सेक्युरिटीको लागि पनि तेह्र लागि मानेर अब उनीहरूको एउटा छुट्टै पोलिसी सर जसरी मिडियामा आयो यहाँ कुनै पनि चाहिँ ऊ छैन केही पनि छैन यो चाहिँ ज जथाभावी रूपमा चलिआ छ नियमन गर्ने निकाय छैन र एउटा संयन्त्र पनि छैन भन्ने कुरो थियो तर वास्तवमा त्यो होइन रहेछ किनभने यो चाहिँ व्यवस्थित रूपले चलेकै हो अब अश्लील भिडियोहरू हाल्न कति देशमा चाहिँ अब त्यो एज एज फ्याक्टर भाइलेन्स टिकटकले पनि कतिवटा त टिकटकै गरिदिन्छ अनि अर्को एज फ्याक्टर अनुसार कतिसम्मको चाहिँ अश्लीलतालाई स्वीकार गर्ने कुरो पनि हुन्छ त्यो टिकटक आइडी बनाउँदाखेरि त्यो एज एज पनि राख्नुपर्ने होला त्यो भएर पनि तिनीहरू चाहिँ आउने होला नि त होइन अब सम्पूर्ण चाहिँ कानुनी व्यवस्था संवैधानिक व्यवस्था हुँदाहुँदै र त्यो सम्बन्धी साइबर का कानुन साइबर क्राइम सम्बन्धी कानुन हुँदाहुँदै पनि ति एउटा सानो इस्युलाई लिएर सम्मेलन पनि गरेको थियो जस्तो कमलजी तपाईँको यो मोबाइलमा टिकटकले दूरसञ्चार प्राधिकरणलाई यो टिकटकमाथि बन्देज लगाउने नेपाल सरकारको निर्णयपछि पठाएको यो पत्र तपाईँको मोबाइलमा कसरी आइपुग्यो यो चाहिँ हाम्रो एकजना कानुन व्यवसायी साथी अधिवक्ता दिपक राज जोशी उहाँले आज बिहानै फेसबुकमा सेयर गर्नुभएको थियो यो चाहिँ मुद्दा नजाने आधारहरू रहेछ है भनेर ते यो पेस पेस के तेइसमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षलाई सम्बोधन गरी टिकटकको तर्फबाट प्रेषित पत्र थाने यो कारण छ किन टिक उसलाई प्राधिकरणको अध्यक्षले लेख नेपाल सरकारले निर्णय गरेर प्राधिकरणलाई चिठी लेख्यो नियमन गर बन्द गर भनेर बन्द गरिदिए भनेर चाहिँ मैले तेरो बन्द गरिदिएँ भनेर टिकटकलाई लेखेको त्यो यिनैले त्यसको प्राधिकरणले बन्द भनेर टिकटकलाई यसले कतिसम्म गरेको छ आन्तरिक राजस्व कार्यालयमा छलफलका लागि बसिया छ ट्याक्सका लागि नेपालमा तपाईँको चाहिँ ऊ भएको छ कन्फ्रेन्स भएको छ एमओयु गरेको छ र चाहिँ कयौँ भिडियोहरू गर्दा गर्दै हटातमा आएर यो निर्णय गरियो के यो गरेको छ भनियो के यहाँ हजार बजारमा टिकटकले हाम्रा कुरा सुनेन टिकटकले प्रतिनिधि म चाहिँ खटाउँछु भनेको थिएँ भने छ त्यसो भएका कारण तपाईँको मार्फत आम नागरिकलाई मेरो अपिल के छ भने टिकटक भन्ने संस्थाले चाहिँ गर्नेलाई अन्त्य गरेर चाहिँ एकदम स्वत स्फूर्त रूपमा समाजमा सुसूचित गराउने काम गर्छु गरौँ भनेर उसले चाहिँ भलघर भिडियो हटाइराखेको ती भलघर भिडियो सार्वजनिक भए बापत कानुनको दायरामा ती व्यक्तिलाई चाहिँ नेपाल सरकारले नल्याइराखेको र त्यो टिकटकले जति नियमन गर्दाखेरि पनि नेपाल सरकारले टुलुटुलु हेरेर त्यो छाडातन्त्र छोडिदिएर छाडातन्त्र भयो भन्ने नाममा बन्द गर्छु भनेर यो काम गरेको हुँदा बाध्य भएर हामी रिट निवेदन लिएर गएका छौँ यसमा अदालतकोले भोलि के गर्छ हेर्न बाँकी नै छ हस् नमस्कार हस् यहाँले समय दिनुभयो स्टुडियोमा आइदिनु भयो दर्शकमा यो चिठी सबै कुराको बारेमा जानकारी गराइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ हस्